त्रिभुवन युनिभर्सिटीमा। अब चाहिँ म चाहिँ यहाँ लजिक भन्ने च्याप्टरबाट तपाईहरुलाई केही कुरा बताउन गइरहेको छु। सुन्नु होला, लजिक भनेको के हो? लजिक भनेको कुनै कुराको पनि रिजन दिनु, कारण दिनुलाई नै लजिक भनिन्छ। अब लजिक भन्नाले के कस्ता कुराहरु बुझिन्छन् भन्ने कुराहरु तपाईहरुलाई म यसमा बुझाउन चाहन्छु। द वर्ड लजिक इज डिवाइडेड फ्रम द वर्ड लोगस। यसलाई चाहिँ लोगसबाट आएको, व्हिच मीन्स रिजन। दिस मीन्स रिजन। यदि तपाईहरुलाई लजिक भनेको के हो भनेपछि आउँदाखेरि व्हिच मीन्स रिजन भनेर लेख्न सक्नुहुन्छ, तपाईहरुले 1 नम्बर पाउन सक्नुहुन्छ। तर खासै यो क्वेशन सोध्दैन। अब त्यो भन्दा हामी तल स्टेटमेन्टबाट जाने छौं। स्टेटमेन्ट भनेको के हो भनेर सोध्न सक्छ कहिले। स्टेटमेन्ट अ सेन्टेन्स ट्रू और फल्स। यदि कुनै सेन्टेन्स ट्रू और फल्स छ बट त्यो दुईटै हुन सक्दैन, नट बोथ, जसलाई चाहिँ हामी स्टेटमेन्ट भन्छौं। अ सेन्टेन्स ट्रू और फल्स बट नट बोथ। Which is known as statement. यदि कुनै सेन्टेन्स सही या गलत हुनु पर्यो अथवा दुईटै हुनु भएन, त्यसलाई चाहिँ हामीले स्टेटमेन्ट भन्ने गर्छौं। A statement true or false but not both, which is known as statement. अब यसको हामीले एक्जामहरु गर्नु पर्दा एक्जाम्पलमा हामीले के गर्छौं भनेपछि 2 + 4 = 6 हुन्छ। यो चाहिँ हाम्रो ट्रू हो। यो पनि एउटा के हो? स्टेटमेन्ट नै हो। अब हामी एउटा गलत गर्ने छौं। 2 * 6 = हामी 20 लेख्दिने छौं। यो फल्स छ। ट्रू और फल्स बट यो ट्रू र फल्स दुईटै हुनु भएन। यो चाहिँ के हाम्रो अहिलेको लागि सेन्टेन्स भन्ने बुझिन्छ। अब हामी जाने छौं अगाडि। सिम्पल स्टेटमेन्ट भन्नाले चाहिँ त्यस्तै हो। अब 2 * 3 सिम्पल स्टेटमेन्ट भनेको यस्तै जसरी अहिले मैले बुझाएँ। 2 + 3 = 6, 2 + 4 6 ट्रू छ। यसलाई नै सिम्पल स्टेटमेन्ट भन्ने गर्छन्। अब त्यो भन्दा हामी अगाडि जाने छौं ट्रुथ भ्यालु अथवा ट्रुथ टेबल। ट्रुथ भ्यालु भन्नाले के बुझिन्छ त भन्दाखेरि अब हामी यसलाई मेटाउने छौं। अब हामी ट्रुथ टेबल भन्नाले के बुझिन्छ भने ट्रुथ भ्यालु और TROUTH ट्रुथ टेबल। ट्रुथ भ्यालु और ट्रुथ टेबल भनेको के हो? यो पनि कहिलेकाहीँ 1 नम्बरमा सोध्न सक्छ। यो चाहिँ हामीले एक्जाम्पल सहित बनाउनु पर्छ। हामी अहिले बुझ्ने छौं ट्रुथ टेबल, ट्रुथ भ्यालु एक्जाम्पल सहित। अब ट्रुथ टेबल भनेको के हो भनेपछि यदि कुनै पनि स्टेटमेन्टलाई ट्रू और फल्स गरेको छ भने त्यो नै यसको के हो त ट्रुथ भ्यालु हो। स्टेटमेन्ट ट्रू और फल्स of its statement. A statement true or false of its statement, its value. Statement हैन, its value है, value. Its value is called truth value. Truth value. यदि कुनै स्टेटमेन्ट ट्रू और फल्स छ भने इट्स भ्यालु नै के हो त? यसको भ्यालु नै के हो त? ट्रुथ भ्यालु हो। अब यसको टेबल चाहिँ ट्रुथ टेबल भनेको के हो भनेर कहिले गर्छ भने अब हामी पहिला दुईटा सेन्टेन्स बनाऊ। दुईटा सेन्टेन्सलाई कुनै पनि टेबलमा देखाउनु छ भने ट्रू और फल्स भनेर के हो भनेर त्यसलाई नै हामी ट्रुथ टेबल भन्ने छौं। अब हामी ट्रुथ टेबल बनाउने छौं है। ट्रुथ
टेबल। ट्रुथ टेबल बनाउँदाखेरि हामीले कहिले पनि दुईटा भ्यालुको लागि यो पी छ सपोज यो क्यू छ, तपाईहरुलाई कहिले पी र क्यू बढी जस्तो तपाईहरुलाई पी नै क्यू नै दिएको हुन्छ। अब हामीले यहाँ कुनै दुईटा स्टेटमेन्ट ट्रु अर फल्स वाला दुईटा स्टेटमेन्ट ल्याउँ ल। 2 + 4 = तपाईहरुले अरु पनि एक्जाम्पल लिन सक्नुहुन्छ। यो 6 छ, यो ट्रु छ, हामीलाई अहिले थाहा छ। अब हामी अर्को ल्याउँ ल। 2 + 3 = पनि 6 ल्याउँ। अब यो चाहिँ हाम्रो के छ, फल्स छ, यस्तो हुन सक्दैन किनकि यो फल्स हो। 2 + 3 = 6 कहिले हुँदैन। अब हामीले यहाँ सुरुको सेन्टेन्समा यसलाई पी मानौँ ल, यसलाई पी मानौँ भने यो क्यू हो। कहिले नेगेसन पनि देखाउन, त्यो हामी अगाडि पढ्ने छौँ। पी क्यू। अब पी को भ्यालु अहिले हामीलाई यहाँ ट्रु छ भने यहाँ ट्रु लेख्दिने। ट्रुथ टेबलमा देखाउँदाखेरि कुनै पनि सेन्टेन्सलाई हामीले ट्रुथ टेबलमा देखाउँछौँ भने त्यो नै ट्रुथ टेबल हो। ट्रुथ भ्यालुलाई हामीले ट्रुथ टेबलमा देखाउने प्रक्रियालाई नै ट्रुथ भ्यालु भन्छ। यहाँ चाहिँ हाम्रो फल्स छ भने यो नै हाम्रो ट्रुथ टेबल हो, ट्रुथ टेबल। अब यो भन्दा अगाडि हामीले कन्जक्सन डिजक्सन पढ्ने छौँ। अब तपाईहरुले बुझ्नु भयो होला। अब यति भ्यालु राख्नु नै के हो त, हाम्रो ट्रुथ टेबल हो। अब तपाईहरुले बुझ्नु सक्नु भयो। एक्जाम्पलबाटै तपाईहरुले नम्बर पाउनुहुन्छ यसरी लेख्दा। अब हामी कन्जक्सनबाट स्टार्ट गर्ने छौँ। त्यसै ट्रुथ टेबल भित्र कन्जक्सन डिजक्सन अब चाहिँ मेन इम्पोर्टेन्ट कुराहरु आउँछन्। यो भन्दा खासै यो अगाडि चाहिँ खासै इम्पोर्टेन्ट छैन। अब ध्यान दिनु होला, एकदमै इम्पोर्टेन्ट छ। अब हामी कन्जक्सन पढ्ने छौँ। कन्जक्सन। अब कन्जक्सन भनेको के हो भनेपछि तपाईहरुलाई बुझ्नु पर्दा टु सिम्पल स्टेटमेन्ट joined by a word, joined by a word and यसरी लेख्नु होला। joined by a word and to form a compound, simple to from a compound statement, which is known as conjunction. यदि तपाईहरुलाई कहिले एक नम्बरमा बढे जस्तो सोध्छ यसरी एक नम्बरमा व्हाट इज कन्जक्सन, कन्जक्सन भनेको के हो देखाउ पनि भन्छ एक्जाम्पल सहित। यदि तपाईहरुलाई यस्तो देखाउनै पर्ने आएको अवस्थामा टु सिम्पल स्टेटमेन्ट जोइन्ड बाइ अ वर्ड एन्ड व्हिच इज नोन एज भने पनि हुन्छ। यहाँ टु फ्रम अ सिम्पल कम्पाउन्ड स्टेटमेन्ट नभन्दा पनि तपाईलाई केही फरक पर्दैन, यो एन्ड चाहिँ मेन हो। यदि कुनै दुईवटा सेन्टेन्सलाई हामीले बीचमा र भनेर जोड्छौँ अथवा एन्ड भनेर जोड्छौँ भने त्यसलाई चाहिँ हामीले कन्जक्सन भन्ने गर्छौँ। मानव दुईवटा स्टेटमेन्ट के छ अहिलेको लागि हाम्रो पी छ एउटा स्टेटमेन्ट, एउटा क्यू छ। अब तपाईहरुले यसरी बुझ्नु भएन होला, अगाडि पनि मैले लेखिसकेको छु। ल यसरी लेखिदिउँ पी एन्ड क्यू। एउटा पी भन्ने कुनै 2 + 4 = 6 छ। मैले एउटा एक्जाम्पल दिँदै छु तपाईहरुलाई बुझ्न सजिलो होला भनेर। तपाईहरुले यहाँनिर जति पनि लेख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो अहिलेको लागि ट्रु छ। अब चाहिँ हामीले क्यू भन्ने एउटा अर्को स्टेटमेन्ट लिन्छौँ। 2 + 6 = हामीले अहिले लेख्दिउँ। अब टी नै लेख्दिउँ, एकचोटि फल्स एकचोटि टी गर्दिउँ। यो ट्रु छ, यहाँ चाहिँ 8 हुन्छ मानौ। अब तपाईहरुले यसको चाहिँ पी एन्ड क्यू भनेपछि सिम्बल चाहिँ तपाईहरुको एन्डको लागि चाहिँ यस्तो हुन्छ। तपाईहरुलाई दुईवटा सेन्टेन्समेन्टलाई यदि एन्डले जोड्या छ भनेपछि यस्तो हुन्छ। अब यसलाई चाहिँ हामीले पी एन्ड क्यू लाई ट्रुथ टेबलमा देखाउनु पर्यो भनेपछि तपाईहरुले ट्रुथ टेबल बनाउने। यदि पी एन्ड क्यू छ भने यसको ट्रुथ टेबल हामीले देखाइहाल्ने हो। ट्रुथ टेबलमा देखाउने हामीले यसलाई पी, यो क्यू, यो चाहिँ हाम्रो पी एन्ड क्यू हुनेछ।
पी एन्ड क्यू भएपछि यहाँ चाहिँ हाम्रो टी छ, यहाँ पनि हाम्रो टी छ भने यदि एन्ड छ भने दुईवटा सेन्टेन्समा कुनै पनि कुरामा टी देख्दा तपाईहरुले टी ट्रु छ भने मात्र ट्रु हुन्छ, अदरवाइज सब फल्स हुन्छ। यहाँ चाहिँ ट्रु भयो, यसको ट्रुथ भ्यालु ट्रु भयो। अथवा यहाँ फल्स भइदिएको भए यहाँ पनि पुरै फल्स हुन्थ्यो, किनकि यसमा दुईटै सेम छ भने मात्रै ट्रु छ भने मात्रै ट्रु हुन्छ, अन्यथा फल्स हुन्छ। अब तपाईहरुले बुझ्नुभयो होला। अब हामी जानेछौँ डिडक्सनमा। अब हामी डिडक्सन भन्ने उसमा जाँदैछौँ। डिसजक्सन भन्छ यसलाई। डिसजक्सन भनेको यसमा चाहिँ अरले जोड्ने शब्द हो। अब तपाईहरुलाई कुनै पनि दुईवटा सेन्टेन्स छ, तपाईहरुलाई दुईवटा स्टेटमेन्ट दिएको छ, त्यसलाई दुईवटा स्टेटमेन्टलाई हामीले कुनै पनि वर्ड त्यो जोडिएको छ भने त्यो अर हो। तपाईहरुलाई अथवा भन्ने एउटा शब्दले बीचमा जोड दिएको छ भने त्यसलाई चाहिँ हामीले के भन्ने गर्छौँ त, डिडक्सन भन्ने गर्छौँ। अब टु सिम्पल स्टेटमेन्ट, टु सिम्पल स्टेटमेन्ट joined by a word, or यदि हामीलाई कुनै दुईवटा सेन्टेन्सलाई अरले जोड्या छ भने त्यो चाहिँ हाम्रो के हुनेछ त, के हुनेछ, डिडक्सन हुनेछ। टु फ्रम अ compound statement, compound statement which is known as डिडक्सन भनिन्छ। डिडक्सन भने यहाँनिर तपाईहरुले बुझ्नु भएन होला। अब तपाईहरुले कुनै बेला एक नम्बरमा बढी जस्तो कन्जक्सन, डिडक्सन, इम्प्लाइज भनेर यस्ता क्वेसनहरु सोधिरहेको हुन्छ। अब डिडक्सन भनेको के हो भनेपछि दुईटा सिम्पल स्टेटमेन्ट छन्, तपाईहरुलाई दुईटा सिम्पल स्टेटमेन्ट जोड दिएको हुन्छ, कहिले चेन्ज पनि गर्न दिन्छ, त्यसमा बीचमा और दुईटा सिम्पल स्टेटमेन्टलाई और भनेर अथवा भनेर जोडेको हुन्छ भने त्यसलाई चाहिँ हामीले के भन्ने गर्छौँ, डिडक्सन भन्ने गर्छौँ। अब इक्जाम्पल सहित हामीले ट्रुथ टेबल पनि बनाउने छौँ। ल अब हामी कुनै एउटा पी भन्ने स्टेटमेन्ट ल्याउँ। राम इज अ ह्यान्डसम बोय, यो ट्रु। एउटा राम भन्ने केटो छ, त्यो चाहिँ ह्यान्डसम छ भनेपछि त्यो ट्रु भयो। अर्को क्यू स्टेटमेन्ट ल्याउँ। यसमा हामी 2 + 4 = 8 लेखिदिनु चाहिँ हाम्रो फल्स छ। एउटा आर भन्ने पनि ल्याउँ, अथवा भन्ने नल्याउँ, ल आर नल्याउँ, दुईटा मात्रै छ। आर नल्याउँ भनेपछि अब यसको ट्रुथ टेबल बनाउनु। हामीले ट्रुथ टेबल बनाउँ। ल ट्रुथ टेबल, ट्रुथ टेबलमा देखाउँ। ल एउटा पी भन्ने, एउटा क्यू भन्ने। अब पी और क्यू भन्ने अरको सिम्बल चाहिँ यस्तो हुन्छ। तपाईहरुले सिम्बल बुझ्नुपर्छ खासमा। अब तपाईहरुले बुझेपछि सब कुछ राम्रो हुन्छ। यो पी भन्ने स्टेटमेन्ट ट्रु छ, यो चाहिँ फल्स छ। अब तपाईलाई कुनै बेला यो स्टेटमेन्टमा दुईटै फल्स छ भने मात्र फल्स हुन्छ। डिडक्सन भन्नेमा और भन्ने तपाईले बीचमा यस्तो सिम्बल देख्नुभयो अथवा यस्तो वर्ड देख्नुभयो भने यसमा एउटा ट्रु भयो भने सब ट्रु हुन्छ। यदि दुईटै याप छ भने, एउटै याप ट्रुथ भ्यालु छ भने यो मात्र फल्स हुन्छ। टी याप छ भने पनि ट्रु हुन्छ, याप टी छ भने पनि ट्रु हुन्छ, टी त झन् ट्रु नै हुन्छ। यो बुझ्नु नभुल्ने तपाईहरुले। अब यहाँ चाहिँ ट्रुथ भ्यालु के भयो त तपाईहरुले भन्नुस् त। टी याप छ भने एउटा ट्रु देख्ने बित्तिकै डिडक्सनमा हामीले सिलेक्ट ट्रु लगाइदियो, ट्रुथ भ्यालु ट्रु हुन्छ। यो कहिलेकाहीँ अगाडि हामीले क्वेसन पनि बनाउने छौँ, अहिले हामीले बुझ्नको लागि मात्र हामी 1.1 मा फेरि जानेछौँ। यो भन्दा अगाडि हामीले तपाईहरुले डिडक्सन, कन्जक्सन भन्ने कुरा के हो भन्ने कुरा तपाईहरुले स्पष्ट पाइसक्यो हामीले।
अब हामी मेटाउने छौँ। तपाईँहरूले बुझिसक्नु भयो होला। अब हामी नेगेसन भनेको के हो भन्ने छौँ। अब नेगेसन भन्ने कुरा आइसक्यो भनेपछि नेगेसन भनेको तपाईँहरूले नेगेटिभ भनेर पनि बुझ्न सक्नुहुन्छ। नेगेसन भनेको नेगेटिभ भनेर पनि बुझ्न सक्नुहुन्छ भनेपछि यदि कुनै स्टेटमेन्टलाई हामीले त्यसको जस्ट उल्टा लेख्नेछौँ भने त्यो नेगेसन हुनेछ। नेगेसन भनेको स्टेटमेन्ट always false or negative कन्ट्राडिक्सन भनेर पनि कहिले तपाईँहरूलाई सोध्छ भने त्यो अलवेज फल्स हुन्छ सर भन्नु, अलवेज नेगेटिभ हुन्छ, नेगेसन चाहिँ कसरी अलवेज फल्स भयो भन्नुहुन्छ तपाईँहरूले। यदि कुनै सेन्टेन्समा तपाईँहरूले यसरी बुझ्नुहुन्न भने म तपाईँहरूलाई अहिले नै बुझाउँछु। तपाईँहरू हेर्नु, एउटा स्टेटमेन्ट छ, ल पी छ 2 + 4 = 6 छ भने एउटा यो ट्रु स्टेटमेन्ट हो भने यसको नेगेसन के बनाउने भन्नुहुन्छ भने नेगेसनको साइन अगाडि पी यस्तो लगाइदिने। यो चाहिँ पी छ ल मानौँ। अब नेगेसन बनाउँदाखेरि हामीले यदि कुनै स्टेटमेन्टको नेगेसन बनाउँदैछौँ भने त्यसलाई उल्टो गर्नुपर्छ। अब 2 + 4 = 6 छ भने हामीले नेगेसन भनेको के हो भनेपछि डज नट 6, यो 2 + 4 = 6 हुन सक्दैन। जस्ट उल्टा कुनै यो स्टेटमेन्टको उल्टा मिनिङ दिन्छ भने त्यसलाई चाहिँ हामीले यो चाहिँ अथवा यो फल्स भइदिएको भए हामी ट्रु गर्ने थियौँ, ट्रु भइदिएको भए फल्स गर्ने थियौँ। यस्तो प्रक्रियालाई चाहिँ हामीले के भन्छौँ त नेगेसन भन्ने गर्छौँ। अब हामी अर्को बनाउँछौँ। अब हामीलाई कन्डिसनल। अब कन्डिसनल अथवा इम्प्लिकेसन भनेको के हो भनेपछि अब कन्डिसनल अथवा इम्प्लिकेसन पनि भन्ने गर्छन्। कन्डिसनल सेन्टेन्स भनेको के हो भनेपछि के हो, टु सिम्पल स्टेटमेन्ट जोइन्ड बाइ अ वर्ड इफ देन। इफ देनले जोडिन्छ भने त्यसलाई हामीले के भन्ने गर्छौँ त कन्डिसनल सेन्टेन्स भनिन्छ। टु सिम्पल स्टेटमेन्ट joined by a word if not that then यसलाई नै हामीले के भन्ने गर्छौँ त which is known as conditional सेन्टेन्स भन्न सक्नुहुन्छ तपाईँले। टु सिम्पल स्टेटमेन्ट जोइन्ड बाइ द वर्ड इफ देन। इफ देनले जोडिएको कुनै सेन्टेन्स तपाईँहरूले देख्न सक्नुहुन्छ। सुरुमा तपाईँहरूलाई कुनै एउटा स्टेटमेन्ट दियो राम इज अ ह्यान्डसम बोय। इफ राम इज अ ह्यान्डसम बोय देन त्यसपछि 2 + 6 = 6, 2 + 4 = 6 भन्ने सेन्टेन्स। त्यसपछि यदि बिचमा कुनै सेन्टेन्स आउँछ, सुरुमा इफले जोडिन्छ, बिचमा सेन्टेन्स, लास्टमा देनले टुङ्ग्याइदिने हो, बिचमा देन लगाएर त्यसपछिको सेन्टेन्स लेख्ने हो यहाँ भने त्यसलाई चाहिँ हामीले कन्डिसनल सेन्टेन्स भन्ने गर्छौँ। अब कन्डिसनल सेन्टेन्सलाई हामीले पी इम्प्लाइज क्यू भनेर चिन्ने गर्छौँ। पी इम्प्लाइज क्यू यसको खास चाहिँ सिम्बल यो। अब कहिलेकाहीँ तपाईँहरूलाई यस्तो कुरा पनि दिन सक्छ, यसको ट्रुथ भ्याल्यु बनाऊ ल, एउटा ट्रुथ भ्याल्यु बनाइहालौँ पी भन्ने र यो क्यू भन्ने, यो पी इम्प्लाइज क्यू भन्ने। अब हामीले कुनै पनि स्टेटमेन्ट नलिकन सेन्टेन्स बनाउँदैछौँ अथवा दुईटाको लागि दुईटा उसको लागि भने हामीले यहाँ बुझ्नुपर्छ टी एफ यो हामीले आफैले राख्ने भ्याल्यु हुन्। अगाडि चाहिँ हामीले सेन्टेन्समा कुनै पनि सेन्टेन्स लिइराखेका थियौँ, त्यही भएर उहाँ ठिक फिक्स एउटा मात्र थियो भने अब हामीलाई यस्तो प्रुफ गर भने पी इम्प्लाइज क्यू प्रुफ गर
पी क्यू हामीले आफैले राख्नुपर्छ। यहाँ चाहिँ टिटी एफएफ हुन्छ, अथवा योभन्दा अझै 4वटाको भइदिएको भयो, फेरि यहाँ आर भइदिएको भयो हामीलाई टी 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 4वटा टी 4वटा फल्स, फेरि 2वटा टी 2वटा टी 2वटा फल्स, 2वटा टी 2वटा फल्स, यसरी घट्दा घट्दै जाने। कहिलेकाहीँ तपाईँहरूलाई 4वटाको पनि दिन सक्छ, त्यो तपाईँहरूले नभुल्नु होला। अब हामीले यहाँ टी या टी थियो भने अब टिएफ हुन्छ। अब हामीलाई इम्प्लाइज भनेपछि 2टा टिटी छ भने त हामीलाई ट्रु नै हुन्छ, 2टा टिटी छ भने हाम्रो ट्रु नै हुन्छ। अब टिएफ छ भने के हुन्छ त हाम्रो, टिएफ छ भने फल्स हुन्छ, फेरि एफटी छ भने पनि फल्स हुन्छ, एफएफ छ भने पनि ट्रु हुन्छ। अब दुईटै सेम छ भने त्यो दुईटै इम्प्लाइज डबल इम्प्लाइजमा भयो कुरा। अब एउटामा मात्र छ भनेपछि तपाईँहरूलाई टिटी टी हुन्छ, टिएफ एफ हुन्छ, फेरि एफटिटी हुन्छ, एफटिटी हुन्छ। अब तपाईँहरूले यसको बारेमा बुझ्नुभन्दा पहिले तपाईँहरूले यहाँ टेबल तपाईँहरू आफै सल्भ गर्नुहुन्छ। पहिले तपाईँहरूलाई म इक्जाम्पल दिनेछु। टिटी छ भने यहाँ टी हुन्छ, टिएफ छ भने यहाँ एफ हुन्छ। बुझ्नु होला है, तपाईँहरूले कन्फ्युज हुने भने यस्तै कुरामा हो। फेरि एफटी छ भने फेरि ट्रु हुन्छ, फेरि यहाँ एफटी लेख्ने बित्तिकै तपाईँहरूले फेरि एफएफ छ भने पनि ट्रु हुन्छ। यसलाई चाहिँ हामीले कन्डिसनल सेन्टेन्स भन्छ। अब टिटी छ भने अब तपाईँहरूले यहाँ भन्नुहोस् त के हुन्छ, टिटी छ भने यहाँ टी भइहाल्यो। हामीले बुझ्नै पर्यो, यो 3 नम्बरमा आउँछ है, कहिलेकाहीँ तपाईँहरूलाई 3 नम्बरमा सोध्ने क्वेसन हो। फेरि टिएफ छ भने हामीले यहाँ के देखिरहेको छौँ त, फल्स देखिरहेको छौँ। फेरि एफटी छ भने हामीलाई ट्रु देखिरहेको छौँ। फेरि एफएफ छ भने लास्टमा पनि हामीले ट्रु देखिरहेको छौँ भने दिस इज आन्सर। यो नै हाम्रो कन्डिसनल सेन्टेन्स हो। बुझ्नु भएन, केही भएन, यस्तो समस्या कुनै समस्या अझै तपाईँहरूलाई भिडियो चाहियो कुनै च्याप्टरको भने मेसेज गर्न, कमेन्ट गर्न नछोड्नु होला। अझै तपाईँहरूलाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नु। अझै तपाईँहरूलाई हामी अगाडि बढ्नेछौँ डबल इम्प्लाइजको लागि। डबल इम्प्लाइजमा के हुन्छ तपाईँहरूले यसमा ध्यान दिनुभयो भने पछि तपाईँहरूले एक्सर्साइजमा जाने बेला चाहिँ तपाईँहरूले यो चाहिँ यति सजिलो किन भयो होला, यो त बच्चाको खेल रहेछ भन्ने बुझ्नुहुन्छ तपाईँ। अब हामी जानेछौँ यसभित्र पनि ट्याटोलोजी, कन्डिसनल यस्ता कुराहरू छन्। बाई कन्डिसनल भनेको के हो, बाई कन्डिसनलमा जान्छौँ हामी। बाई कन्डिसनल भनेको के हो भनेपछि इफ एन्ड वान लिभ, कुनै पनि सेन्टेन्सलाई इफ एन्ड वान लिभले जोडेको छ भने त्यसलाई हामीले बाई कन्डिसनल भन्छौँ। टु सिम्पल स्टेटमेन्ट, joined by the word, two simple statement joined by the word if and one leaf। यसलाई चाहिँ हामीले यसरी लेख्दा राम्रो, किनकि यही हो यसको मेन, if and one leaf, which is known as biconditional statement अथवा biconditional भनेर पनि तपाईहरुलाई सोध्न सक्छ। यदि कुनै दुईटा सेन्टेन्सलाई इफ एन्ड वान लिभले जोडेको छ भने त्यसलाई नै बाइकन्डिसनल भन्छौँ। यसलाई इट इज डिनोटेड बाई, कहिलेकाहीँ डिनोटेड पनि भन्छ भने पी डबल इम्प्लाइज क्यू भनिदिने हो। डिनोट यसलाई केले गर्ने त, पी डबल इम्प्लाइज क्यू। कुनै दुईटा सेन्टेन्सलाई दुईटा स्टेटमेन्टले जोड्दाखेरि त्यहाँ दुईटैको सिम्बोल इट इज डिनोटेड बाई। यो तपाईहरुलाई बाइकन्डिसनल सेन्टेन्स भनेको के हो, एक नम्बर क्वेसनमा आउँछ। टु सिम्पल स्टेटमेन्ट जोइन्ड बाई द वर्ड इफ एन्ड वान लिभ। यो शब्द चाहिँ तपाईहरुले मेन राख्ने हो। यो दुईटा सिम्पल स्टेटमेन्ट भन्ने याद राख्नु भन्दा इफ एन्ड वान लिभ भनेको चाहिँ हाम्रो बाइकन्डिसनल हो।
कन्डिसनल भनेको के हो भनेपछि यहाँ इफ डट डट देन इफ देनले जोडिया छ भने यसरी तपाईँहरूले याद गर्ने हो। यो मेन शब्दलाई छुटाउने होइन, जो चाहिँ तपाईँहरूको इक्जाममा चाहिँ भेरी इम्पोर्टेन्ट। अब यसको हामीले ट्रुथ टेबल खासमा बुझ्नुपर्ने, ट्रुथ टेबल चाहिँ हामीले बुझ्नै पर्ने हुन्छ। यसमा चाहिँ हाम्रो दुईटै सेम सेम छन् भने मात्र ट्रु हुन्छ, अन्यथा टी या टी फल्स हुन्छ। अब हामी ट्रुथ टेबल बनाउनेछौँ, झन् राम्ररी बुझ्नुहुन्छ। यसमा तपाईँले ट्रुथ टेबल भनेर लेख्नुहोस्। ट्रुथ टेबल पी क्यू, अब पी डबल इम्प्लाइज क्यू, पी डबल इम्प्लाइज क्यू कसरी भयो? अब हामीले यहाँ चाहिँ आफैले राख्नुपर्ने टी टी। अब भन्नुहोस् त्यसपछि के होला? या या। यसमा घट्छ फेरि एक घट्दै एक बढ्दै भनेपछि टी या, फेरि यहाँ टी या। अब दुईटै सेम सेम जहाँ देख्यो तपाईँहरूले त्यहाँ ट्रु लगाइदिनु। फर्स्टमा टी टी दुईटै सेम छ, ट्रु, अनि लास्टमा एफ दुईटै सेम छ, ट्रु, अन्यथा अदरवाइज सब फल्स हुन्छ भने त्यहाँ फल्स लगाइदिनुहोस्। दिस इज नोन एज हाम्रो फाइनल आन्सर हाम्रो। अब हामीहरूले यो चाहिँ धेरै लामो भएपछि विद्यार्थीहरूलाई पनि बोर लाग्छ, सरले के गरे कसरी पढायो, यो यति लामो एक्लै भिडियोमा तपाईँहरूले बोर मान्नुहुन्छ। अब हामी दोस्रो भिडियोमा अझै योभन्दा अगाडि कन्भर्स इन्भर्स भनेको के हो, त्यसपछि हामीले धेरैवटा थ्योरीहरू छन्, त्योभन्दा अगाडि हामी फङ्सनमा जानेछौँ, लजिकमा जानेछौँ, डेरिभेटिभ पढाउनेछौँ। तपाईँहरूले अब डे बाई डे भिडियो हाल्नेछौँ। त्यसको लागि तपाईँहरूले भिडियो तपाईँहरू आफ्नो मोबाइलमा डेली आउन चाहनुहुन्छ, मलाई पनि कुनै ज्ञानहरू यो चाहिँ सजिलै सिक्न चाहनु, तपाईँहरूले जस्तो सुकै समस्या पनि क्वेसनहरू पनि भेज्नुहोस्, त्यसको पनि तपाईँहरूलाई सोल्युसन मिल्नेछ। कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला, लाइक गर्नु होला, जति सक्नुहुन्छ तपाईँहरूले हेल्प गर्ने, सब्सक्राइब गर्ने। तपाईँहरूलाई डे बाई डे हरेक बुकको तपाईँहरूले जस्तो सुकै क्वेसनहरू पनि पठाउनु छ, म सोल्युसन गरेर बुझाएर हालिदिनेछु। आज चाहिँ हामी यो भिडियोमा यति नै गर्नेछौँ। हस्त, थ्याङ्क यू।